दार्जिलिङ भारतको पश्चिम बंगाल राज्यको उत्तरी क्षेत्रमा पर्ने एउटा नगरपालिका हो। पूर्वी हिमालयमा अवस्थित यसको औसत उचाइ 2045 मिटर अर्थात 6709 फिट छ। दार्जिलिङको पश्चिममा नेपालको सबैभन्दा पूर्वी प्रदेश, पूर्वमा भुटान राज्य, उत्तरमा भारतीय राज्य सिक्किम र टाढा उत्तरमा चिनको तिब्बत स्वायत्त क्षेत्र रहेको छ। बङ्गलादेश दक्षिण र दक्षिण पूर्वमा अवस्थित छ र पश्चिम बङ्गाल राज्यको अधिकांश भाग दक्षिण र दक्षिण पश्चिममा अवस्थित छ। दार्जिलिङ क्षेत्रसँग साँगुरो बाटोले जोडिएको छ। कञ्चनजङ्घा विश्वको तेस्रो अग्लो हिमाल उत्तरतिर उक्लिएको छ र स्पष्ट दिनहरूमा यहाँ स्पष्ट देख्न सकिन्छ। 19औं शताब्दीको प्रारम्भमा भारतमा इस्ट इन्डिया कम्पनीको शासनकालमा दार्जिलिङलाई ब्रिटिस अधिकारीहरू, सैनिकहरू र तिनीहरूका परिवारहरूका लागि सम्भावित ग्रीष्मकालीन आश्रयको रूपमा चिनिन्थ्यो। साँगुरो पहाड चट्टान सिक्किम राज्यबाट भाडामा लिएको थियो र अनन्त ब्रिटिस भारतमा गाभियो। दार्जिलिङ मुनिको ढलानमा चिया उब्जाउने प्रयोग निकै सफल देखिन्छ। जङ्गल काट्न, युरोपेली शैलीको कुटीर बनाउन र चिया बारीमा काम गर्न नेपालबाट मुख्यतया हजारौँ कामदारहरू यहाँ भर्ना गरिएको थियो। व्यापक वन खडानीले आदिवासी जनजाति विस्थापित गरेको छ। आज दार्जिलिङको जनसङ्ख्या मुख्यतया सहरको मौलिक विकासमा कार्यरत आदिवासी र आप्रवासी मधुरहरूको सन्तानबाट बनेको छ। उनीहरूको साझा भाषा नेपाली भाषालाई भारतमा राज्य र सङ्घीय तहमा आधिकारिक मान्यता दिइएको भए तापनि यस मान्यताले भाषा बोल्नेहरूका लागि थोरै अर्थपूर्ण रोजगारी सिर्जना गरेको छ, न त उनीहरूले आफ्नो राजनीतिक मामिलामा ठुलो मात्रामा बोल्ने क्षमता बढाएको छ। दार्जिलिङको संस्कृति अत्याधिक विश्वव्यापी छ। विभिन्न जातीय समूहहरू आपसमा मिलेर तिनीहरूको ऐतिहासिक जराहरूबाट टाढा विकसित भएको परिणाम हो। यस क्षेत्रको स्वदेशी व्यञ्जन कन्विध खाना र पेय पदार्थहरूमा धनी छ। दार्जिलिङमा केही बेलायती शैलीका सार्वजनिक विद्यालयहरू पनि छन् जसले भारत र नेपालका विद्यार्थीहरूलाई आकर्षित गर्ने गरेको छ। दार्जिलिङ र यसको नजिक रहेको कालिम्पोङ सहरले सन् 1980 गोर्खाल्यान्ड राज्यको माग गर्दै आएको छ। दार्जिलिङ पूर्वी हिमालयमा मेची र टिस्टा नदीहरूको बिचमा अवस्थित छ। 18औं शताब्दीमा यो एक सीमा क्षेत्रको एक हिस्सा थियो जसले धेरै दक्षिण एसियाली राज्यहरूमा महत्त्वाकाङ्क्षा र असुरक्षा जगाएको थियो। शताब्दीको ठुलो भागको लागि सिक्किमको उत्तरी राज्यको छोग्याल शासकले यस क्षेत्रलाई आफ्नो कब्जामा राखेका थिए। अन्तिम दशकहरूमा नेपालको गोर्खा राज्यले दार्जिलिङलाई आफ्नो क्षेत्रमा ल्याउन पूर्वतिर विस्तार गरेको थियो। यसको सेना टिस्टाको छेउमा रोकियो जसको पछाडि भुटान राज्य थियो। अङ्ग्रेजी इस्ट इन्डिया कम्पनीले 19औं शताब्दीको प्रारम्भमा दार्जिलिङ पहाडहरूमा चासो देखाउन थालेको थियो। त्यति बेला दार्जिलिङको आदिवासी जनसङ्ख्यामा लेप्चा र लिम्बू जातिहरू थिए। नेपाल अङ्ग्रेज युद्धमा गोर्खाहरूमाथि आफ्नो सेनाको विजयपछि कम्पनीको क्षेत्रीय मामिलामा हस्तक्षेप सुरु भयो। विक्रम सम्वत 1871 र 1872 बिचमा लडियो। युद्ध दुई सन्धिहरू सुगौली सन्धि र तितालिया सन्धि र जस अन्तर्गत नेपालले दार्जिलिङ क्षेत्र सिक्किमलाई फिर्ता गर्न आवश्यक थियो र युद्ध समापन भयो। दार्जिलिङ रेल महत्त्वाकाङ्क्षालाई अगाडि बढाउँदै सन् 1835 इस्ट इन्डिया कम्पनीले छोग्यालबाट अनुदान सम्झौतामा 40-10 किलोमिटर 24 माइल 6 माइल जमिन भाडामा लिएको थियो। सन् 1838 अन्त्यमा सेनाका सेपरहरू मनसुनको बर्सातपछि जङ्गल सफा गर्न र निर्माणको योजना बनाएका थिए। अर्को वर्ष आर्ची बाल्ड क्याम्बेल एक चिकित्सक दार्जिलिङको सुपरिन्टेन्डेन्ट बनाइयो र 2 सार्वजनिक भवन, 1 होटल र 1 अदालत खडा गरियो। चाँडै ब्रिटिस स्वाद अनुरूप बङ्गालहरूमा काम सुरु भयो। दार्जिलिङलाई रिसोर्टमा परिणत गर्न छरिएका स्थानीय जनसङ्ख्यामा उपलब्ध भन्दा धेरै कामदारहरू चाहिने देखिएको थियो। अहिले दार्जिलिङ मुख्य पर्यटकीय गन्तव्य बनेको छ भारतको। 2011 भारतीय 10 वार्षिक जनगणनाले दार्जिलिङको नगरपालिकाको जनसङ्ख्या 1,18,805 व्यक्ति भएको देखाएको छ। भारतीय गोर्खा एक शब्द हो जसले उत्तर पूर्वी भारतका नेपाली भाषी मानिसहरूलाई नेपालको नेपाली भाषा बासिन्दाहरूभन्दा फरक रूपमा बुझाउँछ। सन् 2016 अनुसार दार्जिलिङको जनसङ्ख्या मुख्यतया भारतीय गोर्खा थियो। त्यहाँ लेप्चा, भुटिया, तिब्बती, बङ्गाली, मारवाडी र बिहारीहरूको पनि थोरै जनसङ्ख्या रहेको छ। 2011 जनगणनामा हिन्दू धर्मावलम्बी 66.5%, बौद्ध धर्म 23.9%, ईसाई धर्म 5.1% र इस्लाम 3.9% छ।
लेप्चाहरूलाई यस क्षेत्रको मुख्य आदिवासी समुदाय मानिन्छ। तिनीहरूको मौलिक धर्म यिनी मिन्जियम एक रूप थियो। नेपाली समुदाय धेरै जाति र जातीय समूहहरूको जटिल मिश्रण थियो, जसमा जनजाति र शत्रुवादी परम्पराहरूमा धेरै जराहरू थिए। सहरको जनसङ्ख्याको द्रुत वृद्धि र विभिन्न जात जातिहरू मिसिएर बसेको अवस्थाले दार्जिलिङमा सिक्रेटिक संस्कृतिहरू सृजना गरे, जुन तिनीहरूको ऐतिहासिक जराहरूबाट टाढा विकसित भयो। दार्जिलिङ अहिले भारतको मुख्य पर्यटकीय गन्तव्यको रूपमा रहेको छ।